सो एउटा सिपाहीका रूपमा जिल्लामा बसेर राजनीति गर्दै गर्दा थुप्रै कामहरूमा मेरो भूमिका, थुप्रै कामहरूमा मेरो संलग्नता, थुप्रै कामहरूमा मेरो अगुवाई रहेको छ। त्यो कुरा यस क्षेत्रका सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जग जाहेर पनि छ। मैले युवाका क्षेत्रमा, मैले महिलाहरूको अधिकारका हकमा, दलितको अधिकारका हकमा, या त चाहिँ समग्र जाजरकोटको विकासका हकमा, जस्तै हामीले यो जिल्लाका बाटोघाटो निर्माणका कुरा होला, डोल्पा राजमार्ग फेरी करिडोर, जब हाम्रो सरकार केन्द्रमा रहँदाखेरि हामीले केन्द्रबाट ध्यान आकर्षण गराउने कुरा रहला, या नलगाड हाइड्रो पावर जो 417 मेगावाट प्रोजेक्ट त्यो बन्दैछ, त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले त्यसलाई सम्पन्न गर्न, सुचारु गर्नका लागि गरिएका प्रयत्नहरूका कुरा होला। आज 7 वटा पालिकामा जहाँ मोटर बाटो पुगेको छ, यो जो जाजरकोटको भूगोलका हिसाबले, जाजरकोटको विकासका हिसाबले यो यति छिटै कल्पनाभन्दा बाहिरको कुरा थियो। जाजरकोट मात्रै होइन, यो देशमै र खास गरी दुर्गम पहाडी जिल्लाहरूमा जनताका मन मस्तिष्कमा खासै गरी केही कुरा भएन। दलहरूका चाहिँ हिसाबले, दलहरूमाथि अलिकति नकारात्मक हिसाबले सोच्ने, पार्टीहरूलाई नकारात्मक हिसाबले सोच्ने, व्यवस्थामाथि नकारात्मक हिसाबले सोच्ने, जे एउटा खालको पद्धति आएको छ, खास गरी स्वतन्त्रको हुइम फैलाउने, यो दलीय राज्य प्रणालीको परिकल्पना गरिएको मुलुक, यो दलीय व्यवस्थामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दलविहीन तरिकाले मुलुक चल्न सक्दैन, जसको तल या माथिको ग्राउन्ड कुनै पनि नभएर जान सक्दैन। त्यस हिसाबले कुनै न कुनै दलको यो देशको इतिहासमा, यो देशलाई इतिहास निर्माण, यो देशलाई निर्माण गर्ने सवालमा यो चाहिँ सबै हिसाबले सबै दलहरूको महत्त्वपूर्ण भूमिका छ। तसर्थ पनि म नेपाली काङ्ग्रेसको तर्फबाट हामी गठबन्धनको प्रतिनिधित्व गर्दै जाजरकोट निर्माणको महान अभियानमा यो जाजरकोटलाई कर्णालीको एउटा स्वर्गीय राज्य निर्माण गर्ने सपनाका साथ यहाँका जनताहरूलाई आजसम्म जे कुरा प्राप्त गर्नुभएको छ त्योभन्दा माथिल्लो पहुँचो पुर्याउनका लागि, आजसम्म जे कुरा प्राप्त गर्न सक्नुभएको छैन त्यो कुरा प्राप्तिका लागि, यहाँका बेरोजगार युवाहरू आज पनि काला पहाड जाने कुराहरू निरन्तरतामै छ त्यसको अन्त्यका लागि, यहाँका युवाहरू खाडीमा जाने कुराहरूको निरन्तरता नै छ त्यसलाई चाहिने रोक्नका लागि, यहीँ रोजगारी सिर्जना गर्नका लागि, शिक्षामा स्तरीयता, गुणस्तरीयता निर्माण गर्नका लागि, व्यवसायीकरण गर्नका लागि, उद्योग धन्दा, कल कारखाना, यहाँ विभिन्न खालका अवसरहरू छ, फलाम खानेहरू, काइनाइट, टुर्मालिन, बहुमूल्य रत्न पत्थरहरूको सम्भावना बोकेको यो जिल्ला हो। पर्यटनका हिसाबले त्यतिकै माथिल्लो चाहिने स्तरमा यसले चाहिने पर्यटनको पहुँच राख्न सक्ने जिल्ला हो। यी सबै कुराहरूको पहुँच वृद्धिका लागि मेरो उपस्थितिले अर्थ राख्नेछ। यहाँनिर अब तपाईँको उम्मेदवारी, तपाईँका एजेन्डाहरू छँदैछन्। तपाईँले अघि माथि अलिकति भन्नुभयो दलविहीनताका सन्दर्भ चाहिँ, अब यो नेपाली कङ्ग्रेस र माओवादीसँगको बिचको यो चुनावी तालमेललाई संसदीय राजनीतिक, संसदीय प्रणाली अथवा लोकतान्त्रिक पद्धति र प्रणालीमा विश्वास गर्ने नेपाली कङ्ग्रेसका उम्मेदवारतिर उभिएर उम्मेदवारका सन्दर्भमा सर्वसाधारणले केही प्रश्न त गर्ला नि त, के छ? माओवादीसँग मिलेर चुनावमा आउने भन्ने प्रश्न छैन? होइन होइन, यो खास गरी जाजरकोट जनयुद्धको ताका माओवादीको राम्रै प्रभाव राख्ने जिल्लाभित्र पर्छ र म आफू जिल्ला सभापति हुँदै गर्दा एउटा चुनाव हामीले गठबन्धन गरेर, सफल गठबन्धनका साथ यो एउटा स्थानीय चुनाव हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको नेतृत्व गठबन्धनको जिल्ला संयोजकको हिसाबले मैले आफूले नै नेतृत्व गरेको थिएँ, जसको परिणाम जनताका बिचमा सकारात्मक आयो। हामी जाजरकोटमा गठबन्धन सफल भएका छौँ, जाजरकोटबाट गठबन्धन सफल भएको छ, हाम्रो मत माथि छ। हामी खास गरी गठबन्धनका दलहरू हामी त्यही कुराको स्पिरिटलाई लिएर हामी स्थानीय तहमा गएकै बेला, स्थानीय तहकै चुनावमा गठबन्धनको आजको आवश्यकता, आजको औचित्य, आजको महत्त्व, किनभने हिजो एक समय माओवादी पार्टी एउटा ध्रुवमा थियो, काङ्ग्रेस पार्टी एउटा ध्रुवमा थियो, द्वन्द्वको बेला सानोतिनो केही कुराहरूको विमति र अप्ठ्यारो पनि हामीले भोग्नु पर्यो होला, तर देश निर्माणका सवालमा दुईटै पार्टीको आफ्ना ऐतिहासिक भूमिका, ऐतिहासिक योगदानहरू छन्। त्यस हिसाबले माओवादीले यो देशको परिवर्तनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि, यो देशका चाहिने आवाजविहीनहरूलाई आवाज बुलन्द बनाउनका लागि माओवादीले पुर्याएको योगदान, र नेपाली काङ्ग्रेसले यो देशका सबै खालका, यो देशमा भएका सबै खालका परिवर्तनहरूमा गरेको नेतृत्वदायी भूमिका, आज दुईटै पार्टी एक ठाउँमा आइकन यो नयाँ तरिकाले देश निर्माण गर्नको आवश्यकता र औचित्य जनताले बुझ्नु भएको छ। जाजरकोटको सवालमा जाजरकोटका जनता राजनीतिक रूपमा केही सचेत, केही चाहिने अलिकति चाहिने महत्त्वपूर्ण चाहिने रूपमा, लामो समय युद्धको चाहिने राम्रो तरिकाले ज्ञान भएको जिल्ला, अन्य संसदीय अभ्यासमा पनि राम्रोसँग ज्ञान भएको जिल्ला भएको हुनाले हामीले सजिलै गठबन्धनको आवश्यकता, औचित्य र महत्त्वको बारेमा बुझाएका छौँ।
कुनै त्यस्तो अन्यथा र अप्ठ्यारो छैन कि जाजरकोटमा किन माओवादी र काङ्ग्रेस एक भइकन चुनावमा आउनुभयो भने अब यहाँनिर यहाँ तपाईँले अघि स्थानीय तहको निर्वाचनमा तपाईँ आफै संयोजकको रूपमा अगुवाई गरेको मान्छे पनि भन्नुभयो स्थानीय तह निर्वाचन अन्तर्गत अहिले तपाईँको निर्वाचन क्षेत्र नम्बर एक कमा भेरी र नलगाड नगरपालिका बारेकोट गाउँपालिका र कुसे गाउँपालिकाका पाँचवटा वडा भनेर आइएको रहेछ समग्रतामा यहाँको चाहिँ चुनावी नतिजा चाहिँ के हो कस्तो छ यहाँको चुनावी नतिजा नलगाडमा गठबन्धनले जितेको छ कुसेमा नेपाली काङ्ग्रेसले जितेको छ त्यहाँ नेपाली काङ्ग्रेसले एकै चुनावमा जानुपर्ने परिस्थिति र वातावरण त्यहाँ निर्माण भएको थियो भेरीमा चाहिँ नेकपा एमाले चुनाव जितेको छ र बारेकोटमा पनि नेकपा एमाले चुनाव जितेको छ अब यहाँ चाहिँ दुईवटा पालिकाहरूमा नेकपा एमाले चुनाव जित्नुको पछाडि स्थानीय तहको चुनावमा पर्न सक्ने विभिन्न खालका प्रभाव र गठबन्धनलाई पहिलोचोटि हामीले तल्लो तहसम्म बुझाउनु पर्ने तल्लो तहसम्म उहाँ अब हाम्रो सबैजना जनताका स्तरसम्म लिएर गठबन्धनका आवश्यकता र मर्मलाई हामीले बुझाउनका लागि टाइम कम भएको परिदृश्य यी सबै कुराहरू होला दुईवटा चाहिँ नै पालिकामा परिणाम अलिकति प्रतिकूल आएको छ अरू जाजरकोटका सबै पालिकाहरूमा जुनी चाँदे बाहेकको सबै पालिकामा गठबन्धनले नै चुनाव जितेको छ त्यस हिसाबले पूर्वी क्षेत्रमा हामीले दुईवटा पार्टीको भोट सङ्ख्याको हिसाबले दुईवटा पार्टीले वडा स्तरमा प्राप्त गरेको मत दुईवटा पार्टीले जितेको वडाको सङ्ख्या दुईवटा पार्टीले प्राप्त गरेको टोटल मतका आधारमा हामी यस क्षेत्रमा नेकपा एमाले भन्दा हामी माथि नै छौँ र हाम्रो चुनावी नतिजा पनि माथि नै रहनेछ र हामीले चाहिँ केही अझै पनि सुधार गर्नुपर्ने कुराहरूलाई यो चुनावको बिचको लामो समय छ यसमा हामीले सुधार गर्नेछौँ केही भएका असमझदारीहरूलाई समझदारीमा ल्याउनेछौँ केही भएका कन्फ्युजनहरूलाई हामीले त्यसलाई क्लियर गर्ने मौकाको रूपमा पनि लिनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु बेदराजी लगभग हामी अन्त्य अन्त्यमा छौँ तपाईँसँग अब अन्त्यमा जाजरकोटका जनताका लागि एकजना नयाँ उम्मेदवार आउनु भनेको पुरानो परम्परागत राजनीतिभित्रको एउटा क्रमभङ्गता पनि हुनसक्छ प्रतित्वका हिसाबमा सम्भावनाका हिसाबमा पक्कै पनि ऊर्जाशील हुनुहुन्छ आम रूपमा मतदातालाई तपाईँले गर्ने आह्वान चाहिँ के हो हामी भोलिका दिनमा यो चुनावी दौडानका क्रममा फेरि जोडिउँला तर आजका दिनमा भन्दा वास्तवमा मैले मेरो 74 आह्वान पनि थियो म पनि दुर्गम पहाडी जिल्लाको त्यसभित्रको पनि दुर्गम गाउँ बारेकोट गाउँपालिकामा जन्मिएको र मैले 2056 सालमा नेपाल विद्यार्थी सङ्घ जाजरकोटको अध्यक्ष हुँदै आजका दिनसम्म निरन्तर म राजनीतिमा छु र आज पार्टीको नेपाली काङ्ग्रेसको जिल्ला सभापतिका रूपमा छु मलाई मेरो क्षेत्रको र मेरो जिल्लाको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसलाई मैले चाहिँ नि उहाँहरूलाई मेरो समग्र मेरो अभिभावक मेरो समग्र एउटा देवताको रूपमा लिएको छु उहाँहरूसँग मेरो आह्वान छ उहाँहरूलाई मेरो अनुरोध छ खास गरी हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्नु छ भ्रष्टाचारलाई अन्त्य नगरेसम्मका लागि जनताले देख्ने गरी र महसुस हुने गरी विकास र परिवर्तन हुन सक्दैन मेरो पहिलो एजेन्डा रहनेछ कि यो जिल्लामा हुने व्याप्त केही खालका उठेका भ्रष्टाचारका चाहिँ सवालहरू छन् केही समस्याहरू छन् त्यसलाई मेरो प्रतिनिधित्वले मेरो यहाँ चाहिने मेरो प्रतिनिधित्वले त्यो कुरालाई शून्यमा झार्नका लागि मैले अगुवाई गर्दैछु पहिलो कुरा सुशासनको कुरालाई म कायम गर्नका लागि यहाँ चाहिँ मेरो प्रतिनिधित्व सफल र काफी हुनेछ दोस्रो कुरा आज हामीले पहिलो चाहिँ गाउँ विकासका लागि बाटोको पहुँचको कुरा महत्त्वपूर्ण छ बाटो सबै वडाहरूमा बाटोको पहुँच पुग्नेछ पालिकाहरूमा सबै पालिकाहरूमा बाटोको आलोपत्री बन्नेछ बत्तीको कुरा छ बत्तीको जहाँ केन्द्रीय लाइन जहाँ जहाँ पुगेको छ ठिकै छ नपुगेका सबै वडा बस्तीहरूमा हाम्रै पालामा बत्तीलाई पुर्याइनेछ पर्यटनको विकासको हिसाबले सम्भावना बोकेका सबै क्षेत्रहरूमा पर्यटनको भूयोजना निर्माण गरिकन पर्यटकीय क्षेत्र र तिनी विभिन्न धार्मिक र ऐतिहासिक क्षेत्रहरूको महत्त्वलाई स्थापित गरिनेछ जहाँ जाजरकोटमा आज खास गरी चाहिने शैक्षिक बेरोजगारहरूको अवस्था रहेको छ शैक्षिक बेरोजगारहरूको अवस्थालाई जाजरकोट जस्तो भूगोलमा जहाँ सम्भावना छ मैले अघि पनि निवेदन गरेँ विभिन्न खानीहरूको कुरा छ उद्योग धन्दा कल कारखाना यहाँ विभिन्न चाहिने हिमाल खोला नदी नाला मठ मन्दिर जे कुरा छन् यिनीमा कतिलाई चाहिने पर्यटनतिर कतिलाई कृषितिर कतै कतिलाई चाहिँ उद्योग धन्दा कल कारखाना होटल व्यवसायतिर एउटा उद्यमशीलता र व्यावसायिकतातिर लिनका लागि मेरो नेतृत्व त्यसमा सफल रहनेछ जो वृद्ध आमा बुवा हुनुहुन्छ जसलाई सम्मान चाहिएको छ सुरक्षा चाहिएको छ
उहाँहरुको सुरक्षाका निम्ति उहाँहरुको सामाजिक सुरक्षाका लागि पनि मेरो नेतृत्व सफल रहनेछ र समग्रतामा जाजरकोटको सम्पूर्ण विकासका लागि सुशासनका लागि शान्तिका लागि यो सैन्य संविधानको रक्षाका लागि यो देशमा आएको शहीदले बगाएर रगत बगाएर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि म एउटा पहरेदारीका रूपमा रहनेछु मेरो जीवनमा मेरो स्वार्थ भनेको जनता रहनेछ मेरो स्वार्थ र सफलता भनेको जनता रहनेछ मैले कुनै कुरासँग सम्झौता गर्नु छैन जनताको समृद्धिका लागि जाजरकोटको समृद्धिका लागि विकासका लागि शान्तिका लागि रोजगारीका लागि र अवसर र विभिन्न खालका चाहिने नयाँ नयाँ खालको चाहिने अवसरहरू सिर्जना गर्नका लागि कोही युवाहरू बाहिरिनु पर्ने छैन कोही युवाहरू विदेशिनु पर्ने छैन कोही युवाहरू बेरोजगारीबाट छटपटाउनु पर्ने छैन त्यो कुराको सम्भावना चाहिँ हामीले कार्यान्वयन गर्न नसकेको हो लगानीको अभाव रहने छैन यहाँ चाहिने योजना र बजेट तर्जुमा गर्नका लागि कुनै समस्या पर्ने छैन परदेशदेखि केन्द्रसम्म यदि भएन भने अन्तर्राष्ट्रिय विभिन्न स्रोत र शक्तिहरूलाई पनि केन्द्रित गरिकन यो जिल्लाको समृद्धिका लागि मेरो नेतृत्व सफल रहनेछ त्यसका लागि मलाई चाहिँ आगामी मङ्सिर 4 गते हुने प्रदेश प्रतिनिधि सभाको चुनावमा मलाई प्रदेश कबाट नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गर्न हुन्छ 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 अपेक्षा तपाईँको अपेक्षा पुरा होस् तपाईँलाई शुभेच्छा तपाईँलाई शुभकामना समृद्ध जागरकोट निर्माण गर्ने समग्र राजनीतिका विकृति विसङ्गतिहरूलाई सफा गर्ने तपाईँको यो अभियान सफल रहोस् हामी भोलिका दिनमा फेरि पनि यो चुनावी अभियानमा जोडिनेछौँ समय र संवादको लागि धन्यवाद